संविधानको कार्यान्वयनमा प्रधानमन्त्री देउवाको प्रतिबद्धता, विधिको शासनका लागि संवैधानिक सर्वोच्चता जरुरी रहेको उल्लेख। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक प्रणालीलाई मजबुत बनाउँदै मुलुकको समुन्नतितर्फ आगामी यात्रा तय गर्न आवश्यक रहेको बताएका छन्। 7औं संविधान दिवसका अवसरमा सैनिक मञ्च टुडी खेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले नागरिकका अपेक्षा, आकांक्षा, आशा र असन्तुष्टिलाई सम्बोधन गर्दै लोकतान्त्रिक माध्यमबाट सबै समस्याको समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताए। देउवाले नेपालको संविधानले शहीदहरूको सपना, नागरिकको आकांक्षा र नेपाली जनता भविष्यलाई एकाकार गरेको उल्लेख गर्दै संविधानको कार्यान्वयन मार्फत जनताको मुहारमा खुशी ल्याउने सरकारको लक्ष्य रहेको समेत धारणा राखे। आजको दिनलाई मिलाइरहनुभएका स्वदेश एवं भविष्यमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी नागरिक स्वतन्त्रता र अधिकार प्राप्तिका लागि दशकौँदेखि भएका तनावपूर्ण सशस्त्र सङ्घर्ष, मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनको माध्यमबाट भएको अभूतपूर्व राजनीतिक परिवर्तनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, मानवाधिकार एवं वैयक्तिक स्वतन्त्रता जस्ता अपराधहरूलाई संस्थागत गर्न, निर्वाचित प्रक्रियाबाट गठित संविधान सभाको निर्माण भएको नेपालको संविधान 7औं वर्षमा प्रस्तावित राष्ट्रिय उपस्थित हुँदालाई गौरव दिनुभएको छ। त्यस अवसरमा मुलुकको अग्रगामी प्रगतिका लागि भएका सङ्घर्ष आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण महान प्रधानमन्त्री देउवाले विधिको शासनको अपरिहार्य कडी, संवैधानिक सर्वोच्चता र त्यसलाई संस्थागत गर्ने संविधान भएको उल्लेख समेत सो क्रममा गरे। देउवाले सँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमसँगै दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने संविधानको मूल उद्देश्य भएको उल्लेख गर्दै यस विषयमा निरन्तर इमानदारीपूर्वक काम गर्ने प्रतिबद्धता कार्यक्रममा व्यक्त गरे। सरकारले जाल लाग्ने गरी पदक विभूषण बाँडेको एमाले अध्यक्ष ओलीको दाबी, पदक अस्वीकार गर्न प्रधान न्यायाधीश राणालाई नेता नेमाङको सुझाव। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको संविधान सर्वस्वीकार्य भएको बताएका छन्। आइतबार 7औं संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा नेकपा एमालेले आयोजना गरेको कार्यक्रममा उनले नेपालको संविधान सर्वस्वीकार्य भएको बताएका हुन्। मधेस केन्द्रित दलहरूप्रति लक्षित गर्दै उहाँले नेपालको संविधानको निष्ठा र वफादारीताका साथ शपथ खाई लाभको पदमा पुग्ने र संविधानमा मतभेद कायम नै छ भन्ने दोहोरो नीति जनतालाई धोका दिने कुरा मात्रै भएको उनले बताए। संविधान संशोधन गरी लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नक्सा संविधानको अनुसूचीमा राख्ने बेला सर्वसम्मति भएको उल्लेख गर्दै उनले संविधानको आधारभूत प्रस्तावना मूल्य मान्यता सही छन् भन्ने कुरामा सर्वस्वीकार्यता भएको बताए। हरेक पक्ष अहिले आएर मौका प्रष्ट ढङ्गले जनतालाई धोका दिनका लागि अझै पनि संविधान दिवस नमनाऊ भन्ने कुरा, अथवा संविधानमा हाम्रो मतभेद छ भन्ने कुरा, अथवा संविधान मान्दैनौँ भन्ने कुरा, यो जनतालाई धोका दिने कुरा मात्रै हो। त्यसो भन्ने हरेक नेताहरूले संविधानको सम्बन्धमा शपथ ग्रहण गरेका छन्। हरेकले नेपाली जनतामा सार्वभौम सत्ता रहेको नेपालको संविधान बिना शर्त स्वीकार गर्दै म यो शपथ ग्रहण गर्छु। कसैले ईश्वर साँची राखेर भनेका होलान्, कसैले देश र जनता साँची राखेर भनेका होलान्। हरेकले संविधानको शपथ खाएका छन्। संविधानको दोस्रो संशोधन जब हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र हाम्रो भूभाग हो, हामीले हाम्रो नक्सामा कायम गरेर राजनीतिक र प्रशासनिक नक्सा जारी गर्यौं।
त्यसलाई संविधानको अनुसूचीमा भएको लोगोमा हामीले सामेल गर्नुपर्थ्यो र त्यसका निम्ति संविधान संशोधन गर्नुपर्थ्यो। त्यो पनि हामीले सर्वसम्मतिले गरेका छौँ, अर्थात् यसमा संवैधानिक प्रश्नमा सर्वसम्मति देशमा बनेको छ। अध्यक्ष ओलीले एमाले फुटाउनका लागि असंवैधानिक, अलोकतान्त्रिक र गैर कानुनी क्रियाकलाप भएको भन्दै संविधानको रक्षा र कार्यान्वयनका लागि यस्ता क्रियाकलापले बाधा सिर्जना गर्ने बताए। उनले सर्वोच्च अदालतप्रति लक्षित गर्दै संविधानको व्याख्याको नाममा संशोधन गरिएको आरोप पनि लगाए। संविधान संशोधनको अधिकार संसदको 2/3 मात्रै भएको भन्दै ओलीले यस्तो काम अन्तैबाट हुनु खतरनाक भएको टिप्पणी गरे। संविधानमा नभएका चिज भएका चिजको व्याख्या हुन्छ। संविधानमा स्पष्ट व्याख्या गरेका चिजलाई उल्लङ्घन गरेर अर्कै चिज गर्नुलाई व्याख्या भनिँदैन, संशोधन हो, जसको अधिकार संसदको 2/3 मात्रै छ। अध्यक्ष ओलीले सरकारले संविधान दिवसको अवसरमा दिने विभूषणहरू नेताका आफ्नो परिवार र नातागोताभित्रका मानिसहरूलाई दिएको भन्दै तीको आलोचना गरे। संविधान दिवसको दिन शहीदका आमा बुबा सहितका सन्तान घाइतेहरूले तकमा पाउनु पर्नेमा नेताका श्रीमती र बुबाले तकमा पाउनु विडम्बना भएको उनको टिप्पणी छ। यति बेर जनताका पराक्रमी सन्तानले सम्मानित हुन पाउनुपर्ने, सम्मानित भएको अनुभूति गर्न पाउनुपर्ने, गर्व गर्नुपर्ने बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु। एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको! कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। अध्यक्ष ओलीले नयाँ संविधान बनेपछि राजनीतिक परिवर्तनको लागि सङ्घर्ष गर्नुपर्ने दिनको अन्त्य भएको उल्लेख गरे। त्यस्तै कार्यक्रममा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले सरकारले घोषणा गरेको पदक अस्वीकार गर्न प्रधान न्यायाधीश चोलिन्द्र शमशेर राणा र न्यायाधीशहरूलाई सुझाव दिए। सरकारले घोषणा गरेको पदक संसद विघटन बदर गर्ने, न्यायाधीशले पाउनु चितुवा कराउनु र सिङ्गारी खसी हराउने जस्तै भएको बताए। शेरबहादुर देउवा नेतृत्वको सरकारले केपी शर्मा ओली नेतृत्व सरकार विरुद्ध काम गरेका व्यक्तिलाई छानी छानी पदक दिएको उनले आरोप लगाए। आज पुरस्कारको घोषणा सुने, साथीभाइहरूले फोन गर्नुभयो, जानकारी गराउनुभयो, सोध्नुभयो। मलाई आश्चर्य लागेको छ। अब यो यस्तो भएको हो भनेर म दाबी गर्दिनँ, तर हाम्रो गाउँघरमा भनाइ छ नि, पारी चितुवा करायो। हिजो साँझ त चितुवा कराएको थियो हो त्यहाँ पर, हेर हेर भनेर बिहान यसो खोरमा हेरेको त सिङ्गारी खसी त हराएछ, चितुवाले बोकेर लगेछ। हामी गाउँघरमा त्यही भन्छौँ। त्यहीँबाट यो उखान बनेको होला, पारी चितुवा करायो, वारी सिङ्गारी हरायो। वास्तवमा जननिर्वाचित केपी ओलीको सरकारलाई जनताको जनादेशबाट होइन, सर्वोच्च अदालतको परमादेशबाट विस्थापित गरेर अहिले अदालतको आदेशबाट स्थापित सरकार छ। हामीले सम्पूर्ण विमतिहरूका बावजुद सर्वोच्च अदालतको आदेशलाई मान्यता दियौँ, हामीले कार्यान्वयन गर्यौँ र यहाँसम्म आइपुगेका छौँ। यस्तै कार्यक्रममा एमालेका सचिव प्रदीप गेवालीले संविधान कार्यान्वयनको चरणमा पार्टीले फ्रन्ट लाइनमा काम गरेको बताए। उनले सामाजिक न्याय, समानता, पछाडि परेका वर्गको अधिकारको हिसाबले प्रगतिशील संविधान बनाएको र संघीयता कार्यान्वयनमा गएको बताए। संविधान जारी भएपछि बहिष्कार गरेर आन्दोलन गरेका शक्तिहरू मूलधारमा आएको उनले बताए। प्रस्तावनामा बहुलवाद, प्लुरलिजम भन्ने कुरा लेख्न चाहिँ उनीहरूले मानेनन्, कम्युनिस्टहरू मानेनन्। अनि सुशीलदाले आफूलाई एकछिन अलग्गै गराउनु भयो। बहुलवाद अथवा प्लुरलिजम त्यो संविधानमा नपरेकोले उहाँले हुँदैन, संविधानमा बहुलवाद नराखेसम्म म चाहिँ गर्दैन।
भनेर उहाँ त एकछिन माथि कोठा गएर सुत्नुभयो अथवा चाहिँ के गर्नुभयो, कसैलाई पनि नभेटिकन गर्नुभयो। पछिबाट प्रस्तावनामा त राखेनन्, धारा 41 कि 42मा बहुलवादमा आधारित संसदीय व्यवस्था हुनेछ नेपालमा भन्ने त्यति भएपछि अनि उहाँले चाहिँ ल बहुलवाद संविधानमा पर्यो भनेर बल्ल चाहिँ स्वीकार गर्नुभएको हो। यो संविधान त्यो प्रोसेस कम्प्लिट नहुन्जेलसम्मलाई पनि उहाँलाई चाहिँ एउटा हुन्छ कि हुँदैन भने त्यो बेलासम्म अन्तिम समयसम्म पनि दुविधा जस्तो थियो र संविधान जारी भइसकेर चाहिँ उहाँले आफ्नो एउटा अनुयायी जसलाई राजनेता या राजगुरु भनेर मान्नुहुन्थ्यो त्यो मान्छेको सपना चाहिँ मैले पुरा गर्न पाएँ, म यसमा खुसी छु र मेरो आज चाहिँ दायित्व एउटा ठुलो दायित्व नेपाली जनतालाई संविधान सभाबाट जुन संविधान दिने जनता र नेताको चाहना थियो त्यो पुरा भयो र मेरो टाउको बोझ चाहिँ आज हल्का भयो भनेर चाहिँ उहाँले भन्नुभयो। ओलीलाई जनताले सजाय दिने समाजवादी अध्यक्ष नेपालको दाबी, पटक पटक संविधानमाथि आक्रमण गरेको आरोप। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीलाई जनताले सजाय दिने दावी गरेका छन्। आइतबार पोखरामा कास्की जिल्ला स्तरीय कार्यकर्ता भेला एवं विचार गोष्ठीमा अध्यक्ष नेपालले ओलीले पटक पटक संविधानमाथि आक्रमण गरेकाले सजाय पाउने उल्लेख गरेका हुन्। संविधान दिवसको अवसर समेत पारेर समाजवादीले गरेको कार्यक्रममा अध्यक्ष नेपालले संसद पुनः गर्ने सर्वोच्चको फैसला ऐतिहासिक भएको टिप्पणी गरे। उनले संविधानमाथि आक्रमण गर्ने केपी ओलीलाई जनताले सजाय दिने भन्दै संविधान भन्दा माथि नेता हुन नसक्ने पनि स्पष्ट पारे। आज सबैले त्यो नेकपा एमालेको नाम लिने बित्तिकै सबैले नाक मुख खुम्च्याउने गरेका छन्। सारा जनताको नजरमा त्यो तल खसिसकेको छ, त्यसको जम्मै इज्जत प्रतिष्ठा गुमिसकेको छ। सबभन्दा पहिले त्यसले संविधानमाथि धावा बोलेको छ। यो मसँग एउटा किताब छ, किताबको नाम हो फैसलाको सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ। यो सँगै किताब सर्वोच्च अदालतले 2077 साल को महिनामा पुसको 11 गते पहिलो फैसला गरिसकेपछि दोस्रो फैसला गरेको थियो 2078 सालको असारको 28 गते। यो 2078 साल असारको 28 गतेको फैसलाको पूर्ण पाठ हो यो। तर पहिलो फैसलामा टेकेर यो दोस्रो फैसला गरिएको छ। यो फैसला तपाईँ पढ्नुभयो भने थाहा पाउनुहुन्छ। यो संविधानवादको इतिहासमा एउटा कोसे ढुङ्गा फैसलाको रूपमा नेपालको इतिहासमा दर्ज हुनेछ। सर्वोच्च अदालतको फैसलाले नेपालको संविधानको व्याख्या गरेको छ। अध्यक्ष नेपालले असार 28 र फागुन 11 गतेको संसद पुनर्स्थापना गर्ने सर्वोच्चको फैसला संविधानवादको दृष्टिमा कोसी ढुङ्गा भएको दावी गरे। उनले आफ्नो पार्टीले संविधान पालना गर्ने प्रतिबद्धता जनाउँदै ओलीले पहिलो पटक आफूलाई प्रधानमन्त्रीबाट हटाउँछन् भनेर संसद नै विघटन गरेको दावी गरे। एमाले जनताको नजरबाट खस्किसकेको नेपालको भनाइ छ। समाजवादीका नेता एवं सांसद किसान श्रेष्ठले गण्डकी प्रदेशमा प्रत्यक्षतर्फ आफू एक्लै भए पनि एमालेका निम्ति भारी पर्ने ठकुवा गरे। उनले समाजवादीले गण्डकीमा कम्युनिस्टको आचरण के हो सिकाउने बताए। समाजवादीले कास्की अध्यक्षमा धनराज गुरुङलाई चयन गरेको छ। संविधान दिवसका अवसरमा राष्ट्रपतिद्वारा 903 जनालाई विभूषण प्रदानको घोषणा। प्रभु ग्रुपका अध्यक्ष भट्टचनलाई राष्ट्रदीप सम्मान। संविधान दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 903 जनालाई विभिन्न विभूषण, अलङ्कार र पदक प्रदान गरेकी छन्। नेपालको संविधानको धारा 277 को उपधारा 1 बमोजिम गत भदौ 29 गतेको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले ती विभूषण प्रदान गरेकी हुन्। नेपाल रत्न 1 जनालाई, राष्ट्र गौरव 2 जनालाई, महाउज्ज्वल राष्ट्रदीप प्रथम श्रेणी 5 जनालाई प्रदान गरिएको छ। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई नेपाल रत्न प्रदान गरिएको छ भने मन्त्री परिषदका पूर्व अध्यक्ष सुवर्ण
स्वर्ण शमशेर राणा र पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई राष्ट्र गौरव पदवी दिइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, स्वर्गीय तुलसीलाल अमात्य, स्वर्गीय मङ्गलादेवी सिंह, मोहन चन्द्र अधिकारी, स्वर्गीय दुर्गानन्द झा र स्वर सम्राट स्वर्गीय नारायण गोपाल गुरुआचार्यलाई महाउज्जवल राष्ट्रदीप प्रदान गरिएको छ। सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथम श्रेणी 5 जनालाई, उज्जवल कीर्तिमय राष्ट्रदीप द्वितीय श्रेणी 1 जनालाई, प्रसिद्ध प्रबल जनसेवाश्री द्वितीय श्रेणी 24 जनालाई, सुकीर्तिमय राष्ट्रदीप तृतीय श्रेणी 39 जनालाई, प्रबल जनसेवाश्री तृतीय श्रेणी 161 जनालाई, कीर्तिमय राष्ट्रदीप चतुर्थ श्रेणी 8 जनालाई, प्रबल जनसेवाश्री चतुर्थ श्रेणी 319 जनालाई र जनसेवाश्री पञ्चम श्रेणी 190 जनालाई प्रदान गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। सरकारले संविधान दिवसका अवसर पारेर उद्यमी, व्यवसाय, बैंकर लगायतलाई विभिन्न मानव पदवी, अहंकार र पदकबाट सम्मान गरेको छ। यसै अन्तर्गत प्रभु ग्रुपका अध्यक्ष समेत रहेका उद्यमी देवी प्रकाश भट्टचनलाई स्वीकृतिमय राष्ट्रदीप पदकबाट सम्मान गरिने भएको छ। भट्टचनको नेतृत्वमा बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, पर्यटन उद्योग, पानी जहाज कम्पनी लगायत छन्। यस्तै डाक्टर उपेन्द्र महतो, सुरेन्द्र वीर मालाकार, ध्रुव कुमार श्रेष्ठ लगायतले पनि स्वीकृतिमय राष्ट्रदीप पाएका छन्। संविधान दिवसका अवसरमा सरकारले विभिन्न क्षेत्रका प्रभावशाली व्यक्तिहरूलाई सम्मान गर्ने भएको छ। त्यसमा फिल्म तथा संगीत क्षेत्रका पनि व्यक्तिहरू समावेश छन्। स्वर सम्राट नारायण गोपाललाई महाउज्जवल राष्ट्रदीप पदकबाट विभूषित गरिँदैछ। संगीतकार भक्तराज आचार्य, अभिनेत्री गौरी मल्ल, गीतकार कालीप्रसाद रिजाल, संगीतकर्मी चिन्तामणि योगी, स्वर्गीय गायिका रानुदेवी अधिकारीलाई भने सुप्रबल जनसेवाश्रीबाट सम्मानित गरिनेछ। सम्बुजित बाजकोटा भने कीर्तिमय राष्ट्रदीप पाउने सूचीमा छन्। त्यस्तै प्रबल जनसेवाश्री पाउनेहरूमा कलाकार रमेश बुढाथोकी, कलाकार तथा निर्देशक दीपा श्री निरौला, कलाकार हेमन्त बुढाथोकी, गायक चन्द्र प्रसाद शर्मा, दोहोरी गायक कुलेन्द्र विश्वकर्मा, गायिका विष्णुमाछी, गायिका देविका प्रधान, कलाकार नवल खड्का, कलाकार प्रकाश घिमिरे र गायक तथा संगीतकार कस्तुप पन्त रहेका छन्। जनसेवाश्री पाउने कलाकारको सूची भने लामो छ, जसमा अभिनेत्री केकी अधिकारी, गायक प्रकाश सपुत, अभिनेता अनमोल केसी, गायक हेमन्त शर्मा, हास्य कलाकार कमल गाउले, फिल्म निर्देशक मिलन चाम्स, गायक नवीन पौडेल, कलाकार सुजल बम, नृत्यकार तेरिया फैजा मगर, हास्य कलाकार शिवशंकर रिजाल, फिल्म कर्मी राजकुमार राई, कलाकार रन्जु झा र गायिका राधिका हमाल छन्। सरकारले पुरस्कृत गरेका 903 जनाको सूचीमा नेताका परिवारका सदस्य समेत परेका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका दिवंगत पिता मंगल प्रसाद उपाध्याय र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, पत्नी सीता दाहालको नाम पनि समावेश छ। माधवका पिता स्वर्गीय मंगल प्रसाद उपाध्यायलाई प्रबल जनसेवाश्री पदक घोषणा गरिएको छ। उनको नाम प्रबल जनसेवाश्रीको दोस्रो नम्बरमा छ। त्यस्तै दाहालकी बिरामी पत्नी सीता दाहाललाई राजनैतिक अभियन्ताका रूपमा प्रसिद्ध प्रबल जनसेवाश्री प्रदान गरिने भएको छ। त्यस्तै सत्तारूढ नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई राष्ट्र गौरव पदक प्रदान गरिने भएको छ। कांग्रेसका संस्थापक सुवर्ण शमशेरले मरणोपरान्त राष्ट्र गौरव पदक पाउने भएका छन्। राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङ र क्रिकेट टोलीका कप्तान ज्ञानेन्द्र मल्ल सहित दर्जन बढी खेलाडी सरकारले प्रदान गरेको विभिन्न पदकबाट सम्मानित हुने भएका छन्। संविधान दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदान गरेको विभूषणबाट खेल क्षेत्रमा योगदान दिएका खेलाडी र प्रशिक्षकले विभिन्न पदक प्राप्त गरेका हुन्। राष्ट्रिय फुटबल टोलीका कप्तान चेम्जोङ र क्रिकेट टोलीका कप्तान मल्ललाई राष्ट्रपति भण्डारीले प्रबल जनसेवाश्री पदकबाट सम्मान गर्न लागेकी हुन्। नेपाल एथलेटिक्स संघका अध्यक्ष राजी विक्रम शाह प्रसिद्ध प्रबल जनसेवा पदकबाट र नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्दलाई जनसेवाश्री पदकबाट विभूषित गर्ने सरकारको निर्णय गरेको छ। त्यस्तैमा स्वर्ण पदक विजेता अनु अधिकारी, ब्याडमिन्टनका पूर्व खेलाडी तथा अम्पायर दीपक थापा, तेक्वान्डो प्रशिक्षक
नबु लामा, पावर लिफ्टिङ खेलाडी प्रकाश केसी, उसु खेलाडी जुनी राई, टेक्वान्डो खेलाडी संगीता बस्याल, करातेका लक्ष्मण तामाङ, ट्रायथलन खेलाडी सोनी गुरुङ, फुटबल खेलाडी विमला चौधरी, खेलकुद सामग्री उत्पादन कम्पनी केल्मीका प्रबन्ध निर्देशक उत्तम नेउपानेलाई खेलकुद आयोजकका रूपमा पदक प्रदान गर्न लागेको हो। जनसेवा श्री पदकबाट सागकी दोहोरो स्वर्ण पदक विजेता तेक्वान्डोकी आइसा साके, तेक्वान्डोका कोरियन प्रशिक्षक कोन ओन दाल, पारा खेलाडी केशव थापा र हिमाल अर्याल विभूषित हुनेछन्। नेपाल प्रताप आभूषणबाट तेक्वान्डो खेलाडी तथा प्रशिक्षक लक्ष्मण बहादुर ऐर सम्मानित हुने भएका छन्। संविधान निर्माणको 7 वर्षमा पनि जनता खुसी हुन सकेन, जनचाहना अनुरूपको कार्यान्वयन नभएको भन्दै रुष्ट। संविधान निर्माण भएर 7 वर्षमा प्रवेश गर्दा पनि जनताहरू संविधानबाट खुसी हुन सकेका छैनन्। जनताका लागि बनाइएको संविधान जनचाहना अनुरूपको कार्यान्वयन नभइदिँदा संविधान र राजनीतिक दलका नेताहरूप्रति जनता रुष्ट देखिन्छन्। 7औं संविधान दिवसको अवसरमा टुडी खेलमा भव्य कार्यक्रम भइरहँदा बाहिर आम सर्वसाधारण भने निराश देखिन्थे। बाहिरबाटै संविधान दिवसको कार्यक्रम निहालिरहेका आम सर्वसाधारणहरूको एउटै स्वर थियो, संविधान जनतालाई सर्वोच्च बनाउन होइन, नेता सर्वोच्च बन्नका लागि रहेछ। यो संविधान जनतालाई चाहिँ सार्वभौम सत्ता बनाउन सकेको छैन, नेता सर्वोच्च भनेछ, जनता सर्वोच्च बनाउनको लागि यो संविधान भनेका थिए। अहिले चाहिँ नेताहरू चाहिँ सर्वोच्च बनेका छन् र हिजोको दिनमा चाहिँ अब तपाईँको चाहिँ जुन राजतन्त्र थियो, राजतन्त्रलाई चाहिँ उनीहरूले सामन्ती निरङ्कुश र 47 सालको चाहिँ संविधानले चाहिँ यो देशमा राम्रो काम गर्न सकेन भनेर जनतालाई उनीहरूले चाहिँ नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउने, नेपाललाई सिङ्गापुर जस्तो विकास गर्ने, नेपाललाई समृद्धि बनाउने भनेर उनीहरूले चाहिँ जुन संविधान ल्याए जनता सामु, आज त्यो संविधानले चाहिँ अब नेताहरूलाई आफ्नो मनोमानी ढङ्गले आफैले उनीहरूले चाहिँ यो संविधानलाई उल्लङ्घन गरेका छन्। यो संविधानबाट जति अपेक्षा जनताले गरेको थियो, तपाईँले गर्नुभएको थियो थिएन मलाई थाहा छैन, मैले गरे मलाई नि थाहा छैन, थिएन पनि होला थाहा छैन, तर चाहिँ जति जनताले अपेक्षा गरेको थियो आम पब्लिक नेपालले, त्यो चाहिँ 1% पनि जनताले यो संविधानबाट कुनै कुरा पनि फाइदा भएको अनि जनताको चाहिँ संविधान भएको, कानुनी राज्य भएको हामीले चाहिँ 1% पनि हामीले यो संविधानबाट महसुस गर्न पाएका छैनौँ। विभेदको राजनीति छ, विभेदले अहिले हिमाल पहाड तराईदेखि विभिन्न जात जाति भाषाभाषी धर्ममा फुट ल्याइराखेका छ। महँगीको कुरा चाहिँ आकाश छुइसक्यो, कोही बोल्ने होइन। हत्या दिनानुदिन बढेका छन्, बलात्कार भएका छन्, भ्रष्टाचार भएका छन्, तर सरकार मुख दर्शक गर्छ। आफ्नो स्वार्थका लागि र आफ्नो सुरक्षाका लागि मात्रै संविधान आएको, त्यसैले गर्दा सेनाका अगाडि उहाँहरूले सेनासहित राखेर संविधान दिवस मनाउनु। यसलाई जनताले स्वागतै गरे, जनताले यसलाई चाहिँ नेताले मात्रै स्वागत छ। संविधान के हो भन्ने नेताले थाहा भएन। आम सर्वसाधारणहरूले जनताले अपेक्षा गरेको 1% चाहना पनि संविधानबाट पूरा हुन नसकेको बताएका छन्। आम सर्वसाधारणहरूले अहिलेको संविधानबाट नेपाली जनताले कानुनी राज्य भएको महसुस नै नभएको बताएका छन्। अहिले नेपालमा विभेदको राजनीति मात्र भइरहेको जनताको गुनासो छ। संविधान बनाउने नेताहरूको नियत नै ठिक नभएको भन्दै आम सर्वसाधारणहरू नेपालका राजनीतिक दलहरूप्रति रुष्ट बनेको टुडी खेलमा पुगेका सर्वसाधारणहरूबाट प्रष्ट हुन्छ। संविधान दिवसको लागि संविधान त अब पहिलेको हेरिका त अहिले अब राम्रै छ मेरो विचारमा है, नराम्रो होइन। तर के छ भने अब संविधान पालना गर्ने र नगर्ने कुरा हो। अब यो चाहिँ के भइरहेको छ भने अहिले नेताहरूबाटै त्यति पालना गरेको देखियो। संविधानको पालना सबै तहबाट गर्नु पऱ्यो। यो विशेष गरी नेता उच्च तहका राजनैतिक तहका व्यक्तिबाट उसको परिपालन हुनु जरुरी छ र साथै यो सर्वसाधारणलाई पनि सबैले जानकारी हुन आवश्यक छ। र अहिले विशेषतः 2046 सालको जनआन्दोलन पश्चात जनताले जुन अपेक्षा गरेको छ त्यो किसिमको यो संविधानको परिपालना नभएको पाइएको छ। संविधानभन्दा माथि नेताहरू भएको भन्दै जनताले टुडी खेल बाहिरबाटै संविधान दिवसको कार्यक्रम हेरिरहेका सिन्धुपाल्चोकका चन्द्रबहादुर रामदामले नेताहरूले आफ्नो स्वार्थ र विदेशी मालिकहरूलाई रुझाउनका लागि संविधानको धज्जी उडाइरहेको बताए। उहाँले नेपाललाई स्विजरल्यान्ड बनाउने भनेर राजतन्त्र फालेकाहरू अहिले आफै सामन्ती र निरङ्कुश बनिरहेको बताए। देशमा केही परिवर्तन भएको छैन है, कानुन मान्नेहरूलाई मात्रै छ, नमान्नेहरूलाई कानुनै छैन है। नमान्नेहरूको लागि पनि सहज हुने तरिकाले है, राम्रो हुने राम्रो गर्नुको लागि पनि नेतालाई मात्रै कानुन हुनु भएन, सर्वसाधारणमा कानुन आउनु पर्छ। पुरा भएको छैन। हामीले ल्याएको संविधान
को अपेक्षा त पुरै भएको छैन। पुरा हुनको लागि चाहिँ पुरै सिस्टम कानुनमा सिस्टम छैन, नियम कानुनहरू छैन होइन। तीहरू पुरा गर्नको लागि अक्षरशः जनताले पनि पालन गर्नु पर्यो र अनि नेताले राज्यले पालन गर्छ। अब संविधान बनिसकेपछि संविधान सभा मार्फत नेपाली जनताको आकाङ्क्षा अनुसार नेपालमा चाहिँ एउटा राजनीतिक ढङ्गले चाहिँ स्थायित्व हुनुपर्थ्यो र जसरी चाहिँ हिजो निरङ्कुश शासन व्यवस्था भएर सङ्घीय लोकतान्त्रिक व्यवस्थामा स्थापना भइसकेपछि सबै जनताको चाहिँ आधारभूत ढङ्गले शिक्षा, स्वास्थ्य, रोजगारीका हकमा चाहिँ संविधानमा उल्लेखित भए पनि संविधान एउटा खोस्राको रूपमा मात्र आज स्थापित छ र संविधानमा लेखिसकेपछि ती कुरा लागू गर्नको लागि नेपाल सरकार र सम्पूर्ण निकाय त्यसको लागि चाहिँ लाग्नु पर्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। आम सर्वसाधारणहरूले जनताका लागि बनाइएको संविधान नेताहरूले आफ्नो स्वार्थपूर्तिका लागि प्रयोग गरेको बताएका छन्। संविधानको नाममा नेताहरूले जनतालाई वस्तुको भावमा उपयोग गरेर बाध्यकारी ढङ्गबाट पार्टीमा प्रवेश गराउने काममा मात्र नेताहरू लागि परेको सर्वसाधारणहरूको गुनासो छ। संविधान बनेको 6 वर्ष पूरा भइसक्दा समेत जनताले अनुभूति गर्न अहिलेसम्म नपाएको सर्वसाधारणहरूको भनाइ छ। कोरोना भाइरसबाट आइतबार यो वर्षकै सबैभन्दा कम संक्रमित थपिए। 734 संक्रमित थपिँदा 12 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा नेपालमा 734 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,013 नमुना परीक्षण गर्दा पीसीआरबाट 656 र एन्टिजेनबाट 78 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टाभित्र काठमाडौँ उपत्यकामा 241 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। काठमाडौँका सबैभन्दा बढी 187 जना रहेका छन्। यसै गरी भक्तपुरमा 32 र ललितपुरमा 22 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। यस्तै 10 वर्ष मुनिका 14 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 65 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 93, सुनसरीमा 72, कास्कीमा 61, झापामा 33, रूपन्देहीमा 21 र चितवनमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। नेपालमा हालसम्म पीसीआरबाट 7,84,566 र एन्टिजेनबाट 88,968 जनामा कोरोना पुष्टि भएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,84,566 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,413 जना कोरोना मुक्त भएका छन्। नेपालमा कोरोना भाइरस संक्रमण भई निको हुनेको संख्या 7,49,213 पुगेको छ। हाल देशभर 24,313 जना सक्रिय संक्रमित रहेका छन्। ती मध्ये 22,864 होम आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा 1,449 संक्रमित छन् भने 390 जना आइसियुमा र 117 जनाको भेन्टिलेटरमा राखी उपचार भइरहेको छ। देशभर 248 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सो अवधिमा कोरोना संक्रमणका कारण नेपालमा 12 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,409 पुगेको मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभर 21,360 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। र पदयात्रा खुलाएर पर्यटन क्षेत्रलाई चलायमान बनाउन पर्यटन व्यवसायीहरूको माग। भिसा र क्वारेन्टिनमा लचकता अपनाउन सरकारसँग आग्रह। नेपालको पर्यटनको ठूलो हिस्सा ट्रेकिङ पर्यटनको रहेको छ। विश्वमा चर्चित पदमार्गहरूले समग्र पर्यटन क्षेत्रलाई नै चलायमान बनाएको छ। खुम्बु, मनास्नु, अन्नपूर्ण, मनाङ, मुस्ताङका ट्रेकिङ रुटमा विदेशीसँगै आन्तरिक पर्यटकको पनि चासो बढिरहेको छ। नेपालमा कोरोना संक्रमणको जोखिम कम हुँदै गएको छ। यसले तत्काल ठूलो समूह बनाएर घुमाउने अवसर नदिए पनि पदयात्राको पर्यटनलाई खुल्ला गर्नुपर्छ भन्ने आवाज उठ्न थालेको छ। नेपाल बाहिर धेरै देशले आफ्ना नागरिकहरूलाई खोपको पूरा मात्रा लगाइसकेको छ। यस्तोमा पदयात्रामा जान चाहने विदेशी पर्यटकले 72 घण्टाको पीसीआर परीक्षण नेगेटिभ रिपोर्ट पनि लिएर आउने भएकोले क्वारेन्टाइन बस्नु नपर्ने व्यवस्था गरेर पदमार्गमा जाने पर्यटकलाई खुकुलो बनाउन व्यवसायीले सरकारसँग आग्रह गरेका छन्। सरकारले चाहिँ अलिकति केही राहत प्याकेज जस्तो ल्याउनुपर्छ। जस्तो क्वारेन्टाइनको कुरा भयो, जबकि उनीहरू उताबाटै अलरेडी भ्याक्सिनेट भएर आएको हुन्छन् र यहाँ आइसकेपछि उनीहरू त्यो पाँच पनि पीसीआर गरेर आएको हुन्छन् र पीसीआर रिपोर्ट जब नेगेटिभ भएको हुन्छ भने त्यस अवस्थामा त उनीहरूलाई आउन दिनु पऱ्यो नि। र अरू कुरा यहाँ उनीहरू यहाँ आएपछि पनि त एक दिन त बस्नुहुन्छ उहाँहरू पनि, र 2 दिनसम्म त ठिकै हो, 2-3 दिनसम्म बस्नुहुन्छ। त्यसपछि पनि अब यहाँ आएर जसले उहाँले ह्यान्डल गर्नुहुन्छ
उहाँहरू पनि जो गाइड हुनुहुन्छ उहाँले पनि त अब पछाडि गरेको हुन्छ होइन, उहाँले अलिकति इन्जेक्सन पनि लिइसक्नुभयो भने यो अवस्थामा चाहिँ अब सरकारले अझै पनि कुनै पनि एउटा गेस्ट आउँछ भने उसलाई चाहिँ 10 दिनसम्म एउटा कोठामा थुनाइ राख्न चाहिँ एकदमै न्यायसङ्गत हुन्न, किनभने उनीहरूको टाइम एकदम छोटो हुन्छ। उनीहरू भनेको 10, 12, 15, 20 दिन आउने हो, 10, 15, 20 दिनमा लागि आउँदाखेरि तपाईँको 10 दिन नै होटेलमा बस्नु पऱ्यो भने उनीहरू कहाँ घुम्ने? उनीहरू यहाँ होटेलमा बस्न एउटा कुनै त्यो होटेलमा बस्नु भने एउटा जेल जस्तो हुन्छ, तपाईँ बाहिर निस्किनै पाउँदैन। उनीहरू त्यो जेलमा बस्न त पक्कै आएको होइन नि। त्यसले गर्दा चाहिँ कस्तो भने यसले चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट परिरहेको छ क्या हाम्रो गेस्टहरूलाई। जुन कुरा हुन्छ उनीहरूले के भन्नुहुन्छ भने त्यही हो। अब नेपालमा जबसम्म अहिले के छ भने जबसम्म साथीहरू हाम्रो ग्रुपहरू पनि जबसम्म अब यो जुन अलिक 10 दिनको क्वारेन्टाइन भन्ने कुरा छ, जब कि भ्याक्सिनेट लाएर पनि पिसिआर रिपोर्ट नेगेटिभ देखाएर पनि 10 दिन बस्नु पऱ्यो भने अहिले यो अवस्थामा आउनेवाला कोही हुनुहुन्न। यस्तै ट्रेकिङ एजेन्सीको छाता संस्था टानका अध्यक्ष खुमबहादुर सुवेदीले अनअराइभल भिसा खुला गर्ने र क्वारेन्टाइन बस्ने नियमलाई हटाएर पर्यटन क्षेत्रलाई चलायमान बनाउन सकिने बताउनुभयो। एकजना पर्यटक पदयात्रामा जाँदा कम्तीमा 20 जनाले रोजगारी पाउने र अर्थोपार्जन हुने अनुमान गरिन्छ। साहसिक पर्यटन, हिमाल आरोहण, पदयात्रामा मात्र पनि खोल्न सके पर्यटन सिजन सँगै चलायमान बनाउन सकिने बताए। 7 डेजको क्वारेन्टाइन हटाउनु पर्ने, भ्याक्सिनको मात्रा पुरा गरेर आएको पर्यटकहरूलाई पिसिआर नेगेटिभको आधारमा विभिन्न गन्तव्यमा घुम्न दिनुपर्नेछ भने हाम्रा विदेशी पर्यटकहरू घुम्न आउँदै गर्दा B2B भ्याक्सिन लाएर आएको पर्यटकलाई भ्याक्सिन लाएर नै हामीले सर्भिस दिने प्रतिबद्धता व्यक्त गरेका छौँ। यसै कारणले ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्ष र सिङ्गो कार्य समिति र सम्पूर्ण पर्यटन व्यवसायहरूको तर्फबाट विनम्रतापूर्वक नेपाल सरकारलाई अनुरोध र आग्रह छ, 7 डेजको क्वारेन्टाइन हटाउनु पर्यो, भ्याक्सिनको मात्रा पुरा गरेर आएको पर्यटकहरूलाई स्मुथ रूपमा घुम्न जाने वातावरण सिर्जना गर्नु पर्यो र नेपालमा सम्पूर्ण व्यवसायीदेखि श्रमिकसम्मलाई छिटोभन्दा छिटो भ्याक्सिन लगाउनु पर्यो र नेपाललाई रेड जोनबाट हटाउनु पर्यो। यदि यो हुन सकेन भने हाम्रो 70 to 80% पर्यटन व्यवसाय र श्रमिकहरू भोलि विस्थापित भए भने नेपाल सरकारलाई ठुलो धक्का हुनेछ। यस अर्थमा यसलाई चाहिँ नेपाल सरकारले चाहिँ छिटो यो निर्णय गर्नको लागि विनम्रतापूर्वक ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टान हार्दिक अनुरोध गर्दछ। 1.5 दशकदेखि सकारात्मक लयमा रहेको नेपालको पर्यटन व्यवसाय कोरोनाको कारण नराम्रोसँग थलिएको छ, तर संक्रमणको जोखिम कम भएका मुलुकबाट नेपाल बारे चासो बढ्न थालेको ट्राभल व्यवसायी बताएका छन्। नेपालमा कोरोना संक्रमणको दर घटेको समाचार आउन थालेपछि इन्क्वायरी बढेको पनि व्यवसायीले बताएका छन्। सरकारले भिसा र क्वारेन्टाइनको विषयमा समयमा नै निर्णय नलिए व्यवसाय उठ्नै नसक्ने गरी थलिने व्यवसायीहरूले बताएका छन्। अब बाहिरबाट आउने पर्यटकलाई चाहिँ हामीहरूको इन्क्वायरी अनुसार जसरी हामीहरूलाई अहिले गेस्टबाट इन्क्वायरी आइरहेको छ ट्रेकिङ जानको लागि, डबल भ्याक्सिन भएको केसलाई अनएराइभल भिजा र उहाँहरूलाई नेपाल आउनको लागि आउँदाखेरि क्वारेन्टाइनको प्रावधान हटाएर अनएराइभल भिजा नदिने हो र अब यही लेभलले नै पर्यटन व्यवसायलाई लैरहने, यसरी नै पर्यटकहरूलाई आउनलाई यसरी नै पुरानै खालको चाहिँ नेपाल सरकारले चाहिँ रुल्स बनाइराख्ने, त्यसलाई नहटाउने यो स्थितिमा गयो भने हामी पर्यटन व्यवसायीहरू अलरेडी अलमोस्ट 2 years हामी अलरेडी डाउन भइसकेका छौँ। अब यही तरिकाले गयो भने हामी उठ्नै नसक्ने गरेर ढल्ने छौँ। सो यो रिजनले गर्दा अब नेपाल सरकारले एउटा खालको प्रावधान अनुरूप एउटा हामी किन सधैँ लास्टमा पर्ने, सधैँ अरू देशको कपी गर्ने। कोरोना संक्रमणको जोखिम बढ्नु अघि नेपालले भ्रमण वर्ष मनाउने तयारी गरिरहेको थियो। 2020मा 20 लाख पर्यटन ल्याउने तयारी हुँदै गर्दा कोरोनाले सबै कार्यक्रम बिथोलिदियो। अहिले संक्रमणको दर क्रमशः घटिरहेको र खोप लगाउनेको संख्या बढिरहेकोले विभिन्न क्षेत्रका पर्यटन व्यवसायीले सहज वातावरण बनाउन सरकारसँग अनुरोध गरेका छन्।